आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वार पारमा यहाँलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट प्रत्यक्ष संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ सो विहु निर्वाचनमा केन्द्रित रहेर हामी छलफल गरिरहेका छौँ सो विहु निर्वाचन र विद्यार्थी सङ्गठनहरूको अग्नि को विषय आज मुख्य विषय रहनेछ र यसका लागि आज अतिथिको रूपमा हुनुहुन्छ अन्तर्राष्ट्रिय बिउका बिहका अध्यक्ष समिपबाट त्यस्तै गरेर अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चासिंह दुवैदालाई स्वागत छ धन्यवाद समीकजी छोवि निर्वाचनको सन्दर्भ त अब आइ नैहाल्छ तर यसको निर्वाचन किन गर्ने यसको औचित्यमाथि चाहिँ लामा लामा लेखहरू आउनु थाल्यो तपाईँहरूले पढ्न भ्याउनु भएको छ कि छैन एकदम सिरिजमा आउनु थाले अब यो अनावश्यक भारको रूपमा छोवि निर्वाचनलाई लिने बेला आयो भन्ने खालको छ स्वी निर्वाचन किन गर्नु गर्नुपऱ्यो अनि यो सु निर्वाचन यो सो तपाईँले पहिलो कुरा त सुवि भनी संस्था जुन संस्थाले हिजो मुलुकका चाहिँ तपाईँको चाहिँ जुन बेला तपाईँको मुलुकमा दलहरू प्रतिबन्ध थियो त्यो बेलामा जनताको आवाजहरू बोल्ने संस्था हो यो जनताको विश्वास जितेको संस्था हो खास आम विद्यार्थीको तपाईँको चाहिँ यो चाहिँ वैधानिक संस्था हो र यसले विद्यार्थी र प्रशासनको बिचका सेतुका कामहरू पनि यसले गर्थ्यो सँगसँगै यसले अधिकार प्राप्तिको आन्दोलनमा पनि महत्त्वपूर्ण चाहिँ योगदान दिएको छ गणतन्त्र प्राप्तिको आन्दोलनमा पनि सुविका फोरमहरूले जनतालाई जगाउने कामहरू गरेका छन् यो मानेमा चाहिँ स्वतन्त्र विद्यार्थीको निर्वाचन एउटा तपाईँको विद्यार्थीका चाहिँ इलेक्टेड विद्यार्थीको इलेक्टेड बढी हो यो यसले विगतमा गरेको तपाईँको चाहिँ यसका नकारात्मक पक्षहरूलाई बढी चर्चा गर्ने यसले सकारात्मक पक्षहरूका चर्चा कम हुँदाखेरि चाहिँ यसका औचित्यतामाथि यसका आवश्यकतामाथि बहस हुने विषयवस्तुहरू बने त्यो दुःखद कुरा हो पैँसठी सालदेखि चाहिँ पैँसठी सालबाट धेरै ठाउँमा निर्वाचन हुन सकेन त्रिहत्तर सालमा छब्बिसवटा क्याम्पसहरूमा निर्वाचन भए पूर्वको नौवटा जिल्लालाई हेर्नु बैसठी सालबाट चुनाव भएका भए भएका थिएनन् हाम्रै पहलमा अहिले हामीले यो लामो समयदेखि तपाईँको चाहिँ स्वतन्त्र विद्यार्थीको निर्वाचन नहुँदाखेरि विशेष त विश्वविद्यालय भिशे पढ्ने विश्वविद्यालय क्याम्पसहरूमा पढ्ने विद्यार्थीहरूप्रति विद्यार्थी सङ्गठनको प्रति आकर्षण कम हुने समग्र त्यसले चाहिँ विद्यार्थी आन्दोलनप्रति नै आकर्षण कम हुने र वास्तविक अर्थमा विश्वविद्यालयका क्याम्पसहरूका चाहिँ चाहिँ तपाईँको चाहिँ चुनिएका व्यक्तिहरू चाहिँ विद्यार्थी सङ्गठनको नेतृत्वमा पुग्ने बाटो बन्द हुँदै गर्दा विद्यार्थी विद्यार्थी सङ्गठनको चाहिँ तपाईँको चाहिँ आवश्यकतामाथि नै औचित्यतामाथि पनि प्रश्न उठ्ने खालका चाहिँ चाहिँ बा चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट हुँदै गयो त्यसलाई जवाब दिनको निम्ति पनि अहिले स्वतन्त्र विद्यार्थी ठिकै हो तपाईँले भनेको हिजो दलहरू प्रतिबन्धित अवस्थामा हुँदाखेरि यो सुवि मार्फत उनीहरूका क्रियाकलाप हुन्थे काम गर्थे राजनीति गर्थे भन्ने भन् गर्थे पनि र भनिन्छ पनि एक खालि त तपाईँलाई नर्सरी पनि भनिन्थेन हो हो होइन तर अब त्यो त व्यवस्था परिवर्तन भइसक्यो सबै भइसक्यो अब विद्यार्थी सङ्गठनहरू व्यवस्थै परिवर्तन गर्न लाग्ने हो भने त त्यो त अब सकिसक्यो अब त्यो के औचित्य रहेछ होइन यस्तो हिजो तपाईँले भने जस्तो व्यवस्था परिवर्तन बेला अधिकार प्राथमिक आन्दोलनलाई यिनले एउटा वि सुविधी मार्फत विद्यार्थी आन्दोलन विद्यार्थी सङ्गठनहरूले यसको एउटा चाहिँ एउटा त्यो बा चाहिँ आन्दोलनको बाटो आन्दोलनको गोरेटो त्यो बनायो अहिले समग्रमा विद्यार्थी आन्दोलन भनेको प्रतिस्पर्धी के प्रतिपक्षी विद्या चाहिँ तपाईँको आवाज हो आज पनि किनकि आज चाहिँ तपाईँ हामीले खो चाहिँ खोजेको शासन व्यवस्था हामीले चाहिँ ल्याएका छौँ यो शासन व्यवस्थाभित्र विभिन्न किसिमका विकृत चाहिँ रूपहरू देखिरहनु भएको छ यसको खबरदारी गर्ने पनि स्वाभाविक रूपमा विद्यार्थी सङ्गठनहरू र यसको वैधानिक संस्था सुवि पनि हो यसको मानेमा पनि चाहिँ सरकारले राज्यले गरेका कविज कमजोरीको सन्दर्भमा किनकि भोलिको भविष्य भनेको पनि त्यही सुविबाटै उत्पादन भएका विद्यार्थीहरू नि त आफ्नो भविष्यको निम्ति पनि गलत कुरालाई गलत सही कुरालाई तपाईँको गलत गर्ने दायरा चाहिँ तपाईँको त्यो बढी शोभी बनाउन सक्नुपर्छ त्यसकै निम्ति पनि यो रचनात्मक प्रतिपक्ष पर, भूमिकाको चाहिँ आवश्यकता को हिसाबले पनि आज यो स्वतन्त्र विद्यार्थी चाहिँ तपाईँको निर्वाचन आवश्यक छ र यो सस्ता जीवन्त रहनुपर्छ हुन्छ जो अब यो प्रशासनलाई दबाबमा पारेर अथवा फकाएर होइन एक खालले चाहिँ दोहन गर्ने विदर्थी सङ्गठनहरूको चाहिँ कमाउको भाँडो हो यो सोभि भनेर जुन खालको प्रश्नहरू उठेका छन् अब औचित्य छैन भन्यो भने हुन्छ स्वी चाहिँदैन भन्ने आवाज चाहिँ एकदम बुलन्द ढङ्गले उठुकै हामी चैत्र तिन गते मध्यपश्चिम विश्वविद्यालयको निर्वाचन तोकिएको थियो प्राविधिक कारणले सरेको छ एक दुई दिन पछाडि चैत्र पाँच गते चैत्र आठ गते गरेर हामी चारवटा विश्वविद्यालयलाई स्व्यु निर्वाचन गर्दैछौँ <coughs> यो सोभि निर्वाचनका सन्दर्भमा मेरो अपेक्षा विद्यार्थी आन्दोलनको एउटा नेतृत्वमा हुनुको हैसियतले मेरो अपेक्षा सोभि निर्वाचनको सन्निकटमा नेपालको प्रायो पङ्क्तिले नेपालको मिडियाले यो निर्वाचनका सोभि निर्वाचनलाई निर्वाचन सदुपयोग कसरी गर्न सकिन्छ अब यसलाई चाहिँ ठिक ढङ्गले कसरी परिचालन गर्न सकिन्छ भन्ने बारेमा बहस हुन्छ होला मेरो अपेक्षा चाहिँ यो थियो तर बहस डाइभर्ट भइरहेको छ यो दुःखद हो भन्छु मैले विद्यार्थी गरेर किनकि यो विषय यो विषय यो व्यक्तिगत हिसाबले कसलाई कसको आवश्यकता छ र कसको आवश्यकता छैन भन्ने कुरा त्यति धेरै अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन तर नेपालको कन्टेक्समा हिजोको को परम्परागत छोभि आज जरुरी छैन त्यो बारेमा हामी बहस गर्न सकिन्छ तर आज शैक्षिक क्षेत्रलाई ठिक ढङ्गले लिड गर्ने हो भने विद्यार्थीका आवाजहरूलाई ठिक ढङ्गले सम्बोधन गर्ने हो भने कक्षा कोठाको विद्यार्थीहरूको समस्यालाई ठिक ढङ्गले नीतिगत तहमा पुर्याएर नीति निर्माण तहमा हामीले लैजाने हो भने सबैको औचित्यमाथि प्रश्न गर्न जरुरी छ जस्तो मलाई लाग्दैन अर्को कुरा आज हामीले स्थानीय तहको निर्वाचन सभा, सङ्घको निर्वाचन सम्पन्न गरेर हामी सोभि निर्वाचनमा सहभागी बन्दैछौँ यहाँहरूलाई नै थाहा छ नोनट एगेनको एगेन, एगेन चाहिँ निकै भाइरल भएर भाईरा चल्यो पुराना अनुहार सबै पार्टीको नेतृत्वको पुराना अनुहारका बारेमा विभिन्न प्रकृतिका टिका टिप्पणीहरू भए तर लिडरसिप निर्माणको वैधानिक प्रक्रिया के हो आज तपाईँले मेरो अनुहार मेरो अनुहार चाहिँ मेरो अनुहारमा हेर्दा विद्यार्थीको प्रतिनिधिभन्दा बेसी मलाई चाहिँ पार्टीको प्रतिनिधि बुझ्छ मान्छेले श्रमिकजीलाई हेर्दा विद्यार्थीको प्रतिनिधिभन्दा पार्टीको प्रतिनिधि उहाँको अनुहारमा कहीँ कतै ओली कमरेडको प्रति छाया <laughs> जस्तो मेरो अनुहारमा कहीँ कतै अध्यक्ष कमरेड प्रचण्डको प्रति छाया जस्तो मान्छेले यसरी बुझ्छ तर रियल अर्थमा विद्यार्थीकै नेता निर्माण गर्ने हो भने अर्को प्रक्रिया के त भन्दाखेरि सोभि निर्वाचन त नितान्त हिसाबले एउटा वैधानिक प्रक्रिया हो यद्यपि विचार राजनीतिका हिसाबले मेरो सङ्गठनमा आबद्ध विद्यार्थीहरू सभापतिहरूको कुरा होला उहाँको सङ्गठनको कुरा होला निभिसङ्घको कुरा होला क्रियाशील विद्यार्थी सङ्घ सङ्गठनहरूमा विचार राजनीतिले आस्थामान राख्ने विद्यार्थीहरू सभापतिको रूपमा निर्वाचित होलान् कसको कम बेसी हुन्छ भन्ने कुरा पाँच गते र आठ गतेको रिजल्टले हामीलाई देखाउला नै तर सोभि निर्वाचनको यो वैधानिक प्रक्रियामाथि नै प्रश्न उठाउने कुरा चाहिँ मलाई जायज छ जस्तो लाग्दैन अब विद्यार्थी सङ्गठनहरू खास गरेर सोभिको चाहिँ श्रमिकजीमा है शैक्षिक वातावरण बनाउने सहज ढङ्गले त्यो विद्यार्थीहरू पढ्न पाउन त्यही हिसाबको चाहिँ इन्फ्रास्ट्रक्चर होस् भौतिक संरचना त्यही अनुसार बन् त्यो होला नि त होइन तर विद्यार्थी सङ्गठनहरू के गर्छन् त अहिले भन्दा टियुमा ताला भन्ने यद्यपि तपाईँले एउटा घोषणा गर्नुभएको छ त्यसमा उहाँलाई पनि म सहमत गराउन गाउनु <laughs> हो भने तालाबन्दी गर्ने मैले बिम्बको रूपमा भनेको मैले तपाईँलाई नै भने अहिले तालाबन्दी गर्ने शैक्षिक वातावरण अझ बिथोल दिने चरम राजनीतिकरण भयो विद्यार्थी सङ्गठनको कारण काम गर्न पाइएन त्यस्तो देखिन्छ नि यस्तो यसलाई यसरी बुझ्नुपर्छ यसलाई तपाईँको एक एकतर्फी आँखाले एकाङ्की ढङ्गले हेऱ्यो भने त्यसमा तपाईँको चाहिँ फरक पनि पाउँदैन तर यसलाई दोहोरो हिसाबले हुँदाखेरि विश्वविद्यालयका माघको क्यालेन्डर नियमित ढङ्गले चल्ने इन्भाइरोमेन्ट भएको थियो भने विश्वविद्यालयमा समस्याहरू आउँदैन थियो किनकि त्यसका विश्वविद्यालयको क्यालेन्डरहरू क्याले प्रभावित गर्ने जसरी काम हुन्छ त्यस किन राज्यको पोलिसी लेभलमा पनि यसको योबाट कम यसको कमजो कमी कमजोरी छ विश्वविद्यालयका क्यालेन्डर नियमित चाहिँ हुने विषयमा राज्य गम्भीर हुनु भयो भने विश्वविद्यालयका पदाधिकारी लेखिदिएर सामान्य एउटा विभागीय प्रमुख बनाउँदासम्म एउटा प्राध्यापकले दलको चाहिँ तपाईँको चाहिँ परिचय पत्र चाहिँ खल्तीमा हाल्ने पर्ने बाध्यता जुन चाहिँ तपाईँको हामीले चाहिँ अधिकार प्राथमिकता गणतन्त्र त ल्यायौँ हामीले पा पाएको गणतन्त्रले प्रतिस्पर्धामार्फत पा उत्कृष्ट कार्यक्षमताको हिसाबले चाहिँ तपाईँको उत्कृष्टताको मापन गर्ने विधि हामीले चाहिँ पद विश्व विश्वविद्यालयका पदाधिकारीदेखि लिएर विभागका प्रमुखसम्म बनाउने कुरामा चाहिँ हामीले त्यो विधि बनाउन सकेनौँ हो त्यसको कमी कमजोरी कारणले गर्दा कार्य सम्पादनको कमजोरीलाई लिएर चाहिँ तपाईँको चाहिँ बेला बेलावखत तपाईँको विश्वविद्यालयका विभिन्न ठाउँहरूमा तालाबन्दी हुने विश्वविद्यालयको तपाईँको चाहिँ जिम्मेवारी लिनुभएका जिम्मेवारीमा बस्नुभएका सरहरूको पनि अथवा म्याडमहरूको पनि विश्वविद्यालयमा तालाबन्दी भयो भने मात्रै दबाब फिल गर्ने विश्वविद्यालयका विद्यार्थीहरूले रचनात्मक ढङ्गले चाहिँ तपाईँको विषयवस्तुहरू क्रिएटिभ ढङ्गले चाहिँ आज त किनकि हामीलाई प्रविधिले त हाम्रा सोसियल मिडियाले पनि विषयवस्तुको जग्गा तपाईँले भन्नु भने सोभिको सान्दर्भिकता विषयमा अहिले लेख कुराहरू चाहिँ हेर्नु भएको छ भने यस्ता विषयवस्तुले हामीलाई घचघाउँछ हो विश्वविद्यालयलाई पनि यो एकाडेमिक ठाउँ हो यो प्रागिक ठाउँ हो प्रागिक क्षेत्रमा चाहिँ यस्ता किसिमका चाहिँ चाहिँ विश्वविद्यालय दिएका सुझावहरूलाई ग्रहण गर्ने किसिमको चाहिँ परम्परा भएन र एउटा फरक टु कुरा चाहिँ के छ भने विश्वविद्यालयमा एउटा प्राध्यापक दिन डाँडे अपाङ्ग हुने गरी कुटिन्छ तर राज्यले अपराधीलाई तपाईँको थुन्न सक्दैन उल्टो तपाईँको चाहिँ मुद्दा फिर्ता लिन फिर्ता लिन कुद् त्यही तपाईँको अभावमा तपाईँको बाहिरी सिनमा अनेक चाहिँ तपाईँको चाहिँ शैक्षिक मागहरू देखेँ तर अनसिनमा चाहिँ टेबल नि चाहिँ अनेक धन्दाको चाहिँ मागहरू गरेर चाहिँ विश्वविद्यालय छ महिनासम्म बन्द भयो जुन जो सरकारको कुलपति हुन्छ उसकै भादृ सङ्गठन चाहिँ बन्द गराउँछ त्यो विषयमा चाहिँ त्यो दलले बोल्न सक्दैन हामीले त्यो बेला संविधान के अरे चाहिँ संसदलाई पनि चाहिँ तपाईँको गुह्यौँ संसदलाई पनि हामीले चाहिँ त्यो खुलाउने पहल गऱ्यौँ विश्वविद्यालयलाई पनि हामीले चाहिँ विश्वविद्यालयमा तालाबन्दी र तालाबन्दी अब मुठबेड भए पनि हामी चाहिँ त्यो त्यो कुरा चाहिँ त्यो चुनौतीलाई सामना गर्छौँ तर विश्व र ताबन्दी खोलाउँछ त्यो विश्वविद्यालयको तालाबन्दी छ महिनासम्म हुँदा भर्नादेखि परीक्षादेखि नतिजासम्म प्रभावित भए आज त्यसको परिणाम अनि त्यही सङ्गठन के गर्छ भन्दा नतिजा समयमा निस्केन भने फेरि चाहिँ चाहिँ तपाईँको चाहिँ त्यो भयो भने स्वे निर्वाचन हुँदैन भनेर पनि बाहिर बोल्छ यस्ता प्रवृत्तिहरू विश्वविद्यालय आफै धामी आफै बोक्सी हुने जुन किसिमका चाहिँ प्रवृत्तिहरू बोकेका सङ्गठनका विषयमा यसमा चाहिँ तपाईँको चाहिँ यसको जवाब तपाईँको चाहिँ तपाईँहरूले खोज्नुपर्छ जस्तो लाग्छ यसलाई मैले दिइरहनु पर्दैन त्यो झाम जतिकै छ तर अब उहाँले अघि एउटा राम्रो प्रसङ्ग उठाउनु भयो कि अब विद्यार्थी सङ्गठनहरू त विद्यार्थीले चलाउने होला <laughs> नि त तपाईँको अनुहार हेर्दा केपी केपिओलीको देखिने उहाँको हेर्दा प्रचण्डको देखिने भएपछि त यो चुनाव हेर्दाखेरि पनि विद्यार्थी सङ्गठनको होइन कि पार्टी पार्टी नै लडायो जस्तो देखिन्छ नि त होइन होइन त्यो एउट त्यो विषय किने अनिरास्यो अहिले तपाईँलाई थाहा छ विगतमा हामीले सात वर्षमा अधिवेशन हुन नसक्दाखेरि चाहिँ हामीलाई पनि त्यो आरोप लाग लागेको थियो तर हामीले अहिले नियमित अधिवेशन मार्फत हाम्रो साङ्गठनिक च्या च्यानलहरू हामीले बनाएका छौँ स्वाभाविक रूपमा हामी साङ्गठनिक रूपमा स्वतन्त्र छौँ तर नीति र विचारको हिसाबले स्वाभाविक हामी पार्टीबाट गाइडेड छौँ यो कुरामा तपाईँको चाहिँ कुनै पर्ने कुरा छैन तर आज तपाईँ अनि राज सुविले गर्दा चाहिँ हामीले भर्खरै तपाईँ एक महिना पनि भएको छैन म नेतृत्वमा आएको नेतृत्व म नेतृत्वमा आइसके पश्चात स्वतन्त्र विद्यार्थी युनियन कार्यतालिका आइसकेका थियो हामी सोभिको तयारीमा लाग्यौँ र स्वतन्त्र विद्यार्थी युनियनको त्रिवी अन्तर्गतका बैठी एउटा अङ्गी क्याम्पस अब मध्यपश्चिम विश्वविद्यालयको एघारवटा चाहिँ तपाईँ केन्द्रीय क्याम्पस यदि आङ्गिक क्याम्पसहरू सुदूरपश्चिम पश्चिम विका नौ दसवटा क्याम्पसहरू अहिले निर्वाचन आङ्गिक क्याम्पसहरूमा हुँदैछ र अन्य सामुदायिक र निजी क्याम्पसहरू पनि त्यही सेड्युलमा निर्वाचनहरू हुँदैछ विशेष त मेरो जोड के छ भन्दा विश्वविद्यालयको जुन चाहिँ आचार संहिता र चाहिँ निर्देशिकालाई हामीले मानेर जुन निर्वाचन हामी हुमिएका छौँ त्यो निर्देशिका अनुरूप सबै ठाउँ आङ्गिक क्याम्पसहरूमा हामीले हामी चाहिँ अन्य राज्यले मात्रै हो हामी चाहिँ तपाईँको निर्वाचन गराउन लाग्यौँ तर यहाँ तपाईँको चाहिँ अब स्वाभाविक छ पन्जाबी पनि यही हुनुहुन्छ म त के भन्छु भन्दा आज हामीले सबै चिज गऱ्यौँ तर चाहिँ यो चाहिँ एजेन्डाभन्दा बाहिर गएर कहिलेकाहीँ तपाईँ दलीय गठबन्धन हुने सत्ता केन्द्रित दलीय गठबन्धन मुलुकको चाहिँ तपाईँको चाहिँ मा हुने मा, र त्यही गठबन्धनको प्रतीक्षायाँहरू विश्वविद्यालयमा चाहिँ जब हुन सुरु हुन्छ त्यसले विश्वविद्यालयमा पनि माथिको जस्तै विकृत रूपहरू चाहिँ आउन सक्छ त्यो कुरा के आज पन्जाबीले भन्नु पन्जाबीले त्यसमा विद्रोह गर्न सक्नुपर्छ मैले विद्रोह गर्न सक्नुपर्छ यस्ता तपाईँ प्रतिक्षायाँहरू चाहिँ हुन दिनुहुँदैन किनकि गठबन्धन आज मुलुकको समस्या भनेर भनेर अस्थिरताको चाहिँ तपाईँको जड भनिरहेको छ तपाईँको चाहिँ मुलुकको गठबन्धनबाट नेतृत्व लिएको चाहिँ व्यक्ति आफ्नो मनले काम गर्न सक्ने इन्भाइरोमेन्ट क्रिएट हुन सकिरहेको छ भन्दा गठबन्धन त समस्या हो नि त हो त्यसका प्रतिक्षायाहरू चाहिँ आज विश्वविद्यालयका क्याम्पसहरूमा देखिने कुराले चाहिँ त्यो गठबन्धनका भागवण्डा नमिल्लासम्म चाहिँ तपाईँको चाहिँ विश्वविद्यालय क्याम्पसहरू ताला लानु पऱ्यो जब मिल्छ अनि ताला खोल्ने अथवा चाहिँ साना विद्यार्थी केही सङ्गठनका साथीहरू अलिकति अब नेविसङ्घले जित्ने अथवा अखिलले जित्ने क्रान्तिकारीले जित्ने ठाउँमा गएर ताल लगाइदिने बार्गेनिङ गरेर एक दुईवटा सदस्यले पनि ताला खोलिदिने यस्ता संस्कारहरूले विश्वविद्यालयको यो निर्वाचन सोभि निर्वाचन कतातिर जाँदैछ त हो यसमा चाहिँ तपाईँको विश्वविद्यालयले विश्वविद्यालयले यस्ता विषयवस्तुहरूमा चाहिँ गम्भीरतापूर्वक चाहिँ अध्ययन गर्नुपर्छ र आफ्नो आज विश्वविद्यालयको पदाधिकारीलाई भेट्न गयो सरकारले सुरक्षा दिन नै सक्ने स्थिति छैन भने क्याम्पस प्रमुख सरहरू आति फोन गर्नुहुन्छ हामी तपाईँहरूले चाहिँ स्थगित गर्नुहोस् म आरआर क्याम्पसको तपाईँलाई दृष्टान्त दिन चाहन्छु किनकि त्यहाँ कार्य सेडमा चाहिँ काम भइरहेको छ तपाईँको चाहिँ होइन निर्वाचनको सेड लगाएर तपाईँ अहिले त्यो नगरिदिनु हामी सुरक्षा दिन सक्दैन भने राज्य पन्सिन्छ पाटन क्याम्पसमा तपाईँको चाहिँ त्यस्तै स्थिति छ अस्कल क्याम्पसमा त्यस्तै छ किनकि त्यो चाहिँ मैले यो दुई तिनवटा क्याम्पसको उदाहरण मात्र दिएको तपाईँको पिएन क्याम्पसदेखि लिएर अन्य चौध पन्ध्रवटा क्याम्पस हेर्नु भने त्यस्तै स्थिति छ सत्तामा त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन राजनीतिक दल छ कुलपति आज प्रधानमन्त्री स्वयं हुनुहुन्छ सत्ता गठबन्धनको दलहरूका चाहिँ विद्यार्थी सङ्गठनहरूबाट ठाउँ थो, ठाउँमा तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ जुन किसिमको चाहिँ कार्यतालिका र तपाईँको चाहिँ कार्य चाहिँ निर्देशिका छ त्यो अनुभवका निर्वाचनहरू रो रोकिने रु, रु, हिसाबले समस्या छ भने उजुरी हालेर तपाईँको चाहिँ चाहिँ गर्न सकियो निर्वाचन समितिमा उजुरी हाल्ने निर्वाचन समितिले केन्द्रीय निर्वाचन समिति बनेकै छ तर विश्वविद्यालयका त्यो क्याम्पसका चाहिँ निर्वाचन बितल्ने ठाउँमा चाहिँ परिस्थिति पुग्ने कुरामा त होला पन्जाबीको सङ्गठन तर गठबन्धनको हिसाबले पन्जाबीले त कुराको जिम्मा जिम्मेवारी पर्दैन छ भएको हुनाले हामीले सजिलो भयो त्यसै अलिअलि अब हामीले यो निर्वाचनको शुद्धता खोजिरहँदाखेरि अब उहाँले थुप्रो प्रश्न उठाउनु समीकरण गरेर जानुभएको छ सबभन्दा लाज भन्नुभयो त भनिन्छ विद्यार्थी अब उहाँ पार्टीको समीकरण यहाँ लागू गर्नुभएको छ आफूले नजित्ने ठाउँमा तालाबन्दी गरिहाल्ने अनि सत्ताको दुरुपयोग त सबै भनिहाल्नु अब तपाईँले दिनु मलाई कसरी होला त्यही सुन्दर तपाईँहरूकै एउटा गठबन्धनभित्रकोले फेरि कैँचीको पनि कुरा छ बुठबेडमा चाहिँ जाने स्थिति के हो त यो म प्रश्नका लागि समीरजीलाई नै चाहन्छु यो खास गरी अनिराश बिउ क्रान्तिकारीले अहिलेको सन्दर्भमा हामीले मैले पटक पटक पनि भनेको छु सत्ता समीकरणका सन्दर्भमा यो गठबन्धनको संस्कार भनौँ यो गठबन्धनको संस्कारका सन्दर्भमा विद्यार्थी सङ्घ संग सङ्गठनहरू अहिले हामीले आफ्नो ताकत नाप्ने समय हो होइन त्यसो हुँदा हामी एकल प्रतिस्पर्धाका लागि डराउन ना हुँदैन र अखिल क्रान्तिकारीको केन्द्रीय समितिको पदाधिकारीको बैठकले दुई महिना अगाडि हामीले एकल प्रतिस्पर्धामा जाने भनेर औपचारिक हिसाबले हामीले निर्णय नै गरेका छौँ तर व्यावहारिक अभ्यासमा जाँदाखेरि भयो कस्तो भन्दाखेरि भन्दाखेरि hmm. त समिकजीले मलाई औँला तेर्साइ नै राख्नु भएको छ होइन तर एउटा औँला मतिर तेर्सिएको छ अरू सबै औँला उहाँतिर नै तेर्सिएको छ जस्तो लाग्छ मलाई होइन लोकल लोकल लेभलमा भएको कस्तो अहिले फेरि भर्टिकल्ली सत्ता समीकरणकै गठबन्धन यसो हेर्दा केही अनलाइन पोर्टलहरू पनि लेखे तपाईँले भ्यालीको सन्दर्भमा तपाईँले केही विषय तपाईँले पनि सुन्नुभएको होला मिडियाको सन्दर्भमा भर्टिकल्ली देशभरि मैले कस्तो देख्छु भन्दाखेरि कोही पनि नेविसङ्ग र जस्तो रोल्पाको जलजलामा पहिलो पटक नेविसङ्ग र अखिलको समीकरण भयो दुजाङ शेर्पा नेतृत्वको नेभीसङ रुकुमको मुसिकटमा के भयो नेपाल विद्यार्थी अनि नेविसङ अनि यता त विप्लव निकट क्रान्तिकारी पनि र अखिल पनि रुकुमको मुसीकोटमा त्यो के थियो भन्दाखेरि प्रारम्भिक प्रारम्भ त्यहीँबाट भएको थियो यो समीकरणको प्रारम्भ चाहिँ रोल्पाको चल्छ किनकि किनकि तिन गते मध्यपश्चिम विश्वविद्यालयको निर्वाचन तोक्यो त्यसो भएको कारणले कार्यतालिका स्वभावले त्रिभुवन विश्वविद्यालय भन्दा अगाडि त्यो कार्यतालिका प्रारम्भीगमा यस्तो मैले राख्दैछु त्यो प्रारम्भ प्रारम्भ त्यहाँबाट भइसकेपछि त्यो कल्चरको कारणले गर्दाखेरि देश देशव्यापी हिसाबले लोकल लेभलमा कलेज बेसमा जाँदाखेरि यो फेरि कस्तो भयो सरकारसँग जोडिएर सरकारसँग आबद्ध विद्यार्थी सङ्गठन सरकारमा आबद्ध दलहरूसँग जोडिएका विद्यार्थी भन्दा पनि लोकल लेभलमा कुन विद्यार्थी सङ्गठनको वर्चस्व छ त्यो विद्यार्थी सङ्गठनका विरुद्धमा सबै एकतिर जस्तो जस्तै एक यही त्रिचन्द्रमा समीकरणको कुरा अहिलेसम्म फर्मल सम्बन्धित कमिटीले यो गर्ने विषय हो माथिबाट लाद्दाखेरि अथवा माथिको निर्णयले यसले तल्लो कमिटीले रेस्पोन्स नलिँदाखेरि निर्णय पनि अल्पत्र त्रिचन्द्रमा नेभीसँग एकतिर सबै अखिलहरू एकतिर जस्तो देखिन्छ होइन त्यसो भएर लोकल लेभलमा जे खालको समीकरण बनिरहेछ त्यो समीकरणलाई केन्द्रको लिडरसिपले चाहेर पनि क्रस गर्न सक्ने स्थिति छैन त्यसो भएर भर्टिकल्ली सत्ता समीकरणसँग आबद्ध विद्यार्थी सङ्गठन प्रतिपक्ष विद्यार्थी सङ्गठन प्रति प्रतिपक्ष विद्यार्थी सङ्गठनहरू भनेर त्यो देशभरि भर्टिकल्ली पार्त त्यस्तो खालको समीकरण चाहिँ मैले कोही पनि देख्दिनँ अर्कोतिर बने कस्तो भन्दाखेरि यो नेपालको राजनीतिको छाया नेपाली विद्यार्थी सङ्ग विद्यार्थी आन्दोलनमा यो देखा पऱ्यो किनकि हामीले सङ्गठनको केन्द्रीय समितिको औपचारिक निर्णय नफर् नपर्खेरै अथवा औपचारिक निर्णय त हामीले एक्लै जाने बनाइदिउँ हाम्रो औपचारिक निर्णय नै क्रस गरेर तल्ला कमिटीले के गर्यो भन्दाखेरि सत्ता समीकरणतिर के यो के भन्छ सोभि समीकरण निर्माण गर्नतिर लाए त्यसो हुँदाखेरि केन्द्रको औपचारिक निर्णयको कन्ट्रोलमा पनि भएन यो विषय भनेको नेपालको राजनीतिमा जुन खालको परम्परा विकास परम्परा जस्तो बन्यो नि त समीकरण चुनावी प्रतिस्पर्धामा दलीय समीकरण जे खालको परम्परा जस्तो बन्यो त्यसको छाया अहिलेको सोभि निर्वाचनमा लोकल लेभलमा जाँदाखेरि त्यो देखिएको छ त्यसो भएर यो सत्तामा आबद्ध विद्यार्थी सङ्गठनहरूका बिचमा मात्रै यो छ भनेर भन्न सकिने अथवा भर्टिकल्ली पक्ष र उहाँहरू प्रतिपक्ष जस्तो हामी पक्ष जस्तो भएर त्यो गठबन्धन चाहिँ कोही पनि चरम दुरुपयोग गर्नुभयो सुरक्षा पनिितिलाई राजीनामा गराउनु सत्ताको दुरुपयोग होइन मैले त पटक पटक भनिरहेको छु यो विषय सत्ताको दुरुपयोग पार्टी हाम्रो पार्टीको अध्यक्ष कमरी प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ नेपाली काङ्ग्रेसको नेता चाहिँ अहिले राष्ट्रपति हुनुहुन्छ र यो समयमा चुनाव पनि हुँदैछ तर आजका दिनमा यस्तो मनोगत आरोप र प्रत्यारोप चाहिँ गर्न हुँदैन भन्छु मैले मेरो आफ्नो ठाउँबाट भन्दाखेरि किनकि की हामीले योभन्दा अगाडि फेस गरेका चुनावहरूमा हिजोका दिनहरूमा हुने चुनावभन्दा आजका चुनावहरू बदलिसके मणि मसलहरूको प्रयोग हुने समय गइ नै सक्यो लोकल ठाउँ लोकल ठाउँमा मैले यो कुरा भन्दैछु जस्तो पार्टन यो विषयमा कोही पनि मैले रोइजी मैले यो विषय राख्दैछु जस्तो यो विषयमा हामी कोही असुच्छैनौँ अब आरआरको सन्दर्भमा फर्जी जस्तो चार गतेसम्म हामीले भर्नाको सेड्युल त्रिभुवन विश्वविद्यालयको थियो चार गते भर्नाको सेड्युल mm -hmm. सिद्धिसकेपछि आरआरले फेरि केही मान्छेहरू भनेर केही विद्यार्थी सङ्गठनहरू बिचको सहमतिको हवाला दिएर केही विद्यार्थीहरूले भर्नाको जे स्थिति बन्यो र समस्याको सुरुवात त्यहीँबाट भएको छ निर्वाचनको पक्षधर अथवा विपक्षमा यसका यसलाई बहसमा लैजान जरुरी छैन यो प्रशासनिक ढङ्गले प्राविधिक त्रुटि जे प्रशासनले गर्यो यो विषयलाई प्रतिस्पर्धी सङ्गठनहरू सहमत हुन सक्ने स्थिति बनेन स आरआरमा समस्याको सुरुवात त्यहीँबाट भयो र आरआरमा अहिले ताला लाग्नु आरआरमा विवाद हुनु त्यहाँ चाहिँ स्वदेशीको सङ्गठन चाहिँ प्रत्यक्ष जोडिनुको कारणले गर्दाखेरि स्वदेशीसँग अलिक बेसी यो विषय केन्द्रित हुने कुरा हो अब कोटेश्वरमा जाँदाखेरि उहाँहरूकै सङ्गठन गएर अहिले प्रशासन निर्वाचन अधिकृत समेत मोबाइल स्विच अफ गरेर बेपत्ता हुनुहुन्छ अब त्यहाँ चाहिँ के भन्ने छ भने यो उहाँहरूको युथ फोर्स होइन सिधा सिधा कलेजमा प्रवेश गरेर हस्तक्षेप गर्यो भन्ने कुरा कोटेश्वरको सन्दर्भमा विषय आएको छ यसो हुँदाखेरि त्रिचन्द्रमा आजका दिनमा पनि ताला छ त्यो श्रमिकजीको सङ्गठन भन्ने लम्बिनुका पछाडि श्रमिकजीको त्रिचन्द्रमा त्यसो भएर आजका दिनमा एउटा विद्यार्थी सङ्गठन यो कहाँ छ भन्दाखेरि अलिकति आफू चाहिँ कमजोर हुने स्थिति जहाँ सिर्जना हुन्छ त्यहाँ विभिन्न बाहनामा हामीले त पटक पटक भने त्रिभुवन विश्वविद्यालयको का निर्देशिका बारेमा छलफल गर्दाखेरि निर्देशिकामा स्पष्ट ढङ्गले सोभियो ताला तालारहित हुनपर्छ हार्ने भएको कारणले गर्दाखेरि सोमु निर्वाचनमा जान नचाहने भोटे तालचा बोकेर जाने जे खालको कल्चर नेपाली विद्यार्थी आन्दोलनमा देखा पर्यो यो त गम्भीर कल्चर हो यो त ता अलोकतान्त्रिक कल्चर हो स्व्यू जित्नका लागि मात्रै गर्ने हो भने त एउटै विद्यार्थी सङ्गठनले यो स्व्यू जित्न सक्छ त्यसो भएर त्यसो भएर ताला रहित स्व्यू निर्माण गर्ने भनेर मेरो सङ्गठनको तर्फबाट मैले नै यो प्रस्ताव गरेर निर्देशिकामा यो विषय चाहिँ क्लियर ढङ्गले लेखिएको ले छ तर आज आएर प्रशासन पनि छलेर प्रहरी प्रशासनलाई प्रभावित गरेर यो सत्ता समीकरण भनेर माथिबाट सरकारले मात्रै परिचालन सरकार प्रहरी परिचालन कानुनी हिसाबले सरकारसँग संलग्न सरकारसँग स्वभावले त्यो निर्देशनमा हुने कुरा स्वाभाविक हो तल जाँदा खेरि विभिन्न बिटहरूका प्रहरीहरू समेत प्रभावित गरेर जे ढङ्गले विद्यार्थी सङ्घ सङ्गठनहरू विद्यार्थी सङ्घ सङ्गठनहरूले जे तरिका अवलम्बन गरिएको छ नि अहिले आउँदाखेरि हाम्रो आदेशभरिमा अखिल क्रान्तिकारी जोडिएको भनेको अस्कलमा अस्कलको सन्दर्भमा क्याम्पसको निर्वाचन अधिकृतले समेत राजीनामा दिए एक दिनभरि कसले को के गरे हामीलाई थाहा छैन एक दिनभरि जसो अस्कलको निर्वाचन अधिकृतको मोबाइल स्विच अप भोलिपल्ट उहाँको अप्रत्याशित राजीनामा आयो त्यो कारणले अस्कलको प्रक्रिया चाहिँ लम्बिएको छ अखिल क्रान्तिकारीको त्यहाँ चिफ हाम्रो हुनुको कारणले गर्दाखेरि त्यहाँको कुनै न कुनै ढङ्गले अखिल क्रान्तिकारीसँग जोड्ने विषय फरक कुरा होला तर देशभरि अखिल क्रान्तिकारी कोहीँ कतै पनि ताला बोकेर स्ववि निर्वाचनको प्रक्रिया प्रभावित गर्ने गरेर पनि त्यसो हुँदाखेरि सत्ताको दुरुपयोग अथवा प्रयोगको मामला चाहिँ यहाँ जोड्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन यो विषय प्रारम्भ तपाईँले गरिदिनु भयो समीकरण भनौँ न के अरे भर्ना गर्ने कुरा पनि आरआरमा सुरु गरिदिनु <laughs> भयो म तपाईँलाई विषय राख्छु तपाईँ किनभने मध्यपश्चिम विश्वविद्यालय <laughs> क्याम्पसको निर्वाचनको सन्दर्भमा कुराहरू पन्जाजी र म हामी किनकि स्वदेशी हामी पनि बसेका थियौँ किनकि दलीय हिसाबले एजेन्डागत हिसाबले तपाईँ हामी प्रगतिशील विद्यार्थी सङ्गठनहरू हामी एउटै ठाउँमा चाहिँ जोडिएर तपाईँको चाहिँ निर्वाचन लड्ने कुराले चाहिँ प्रगतिशील खालका विच विचार भएका विद्यार्थीहरूलाई एक ठाउँमा राख्न सकिन्छ भन्ने भनेपछि कुराकानी भएपछि उहाँहरू र हामीहरूको बिचमा चाहिँ समीकरण भएको थियो मध्यपश्चिम विश्वविद्यालयको हगमा तपाईँको मुस्केट क्याम्पसको के उहाँले कुराकानी गर्नुभयो त्यो तपाईँ एउटा क्याम्पसमा गरे विषय भएको थियो मुस्कुट क्याम्पसमा तपाईँको चाहिँ सभापति चाहिँ पन्जाजीहरूलाई दिने सचिव अनुराज लिने कोषा छे स्वदेशीको चाहिँ तपाईँको चाहिँ अखिलले लिने गरी वामपन्थी विद्यार्थीहरूको बिचको कोलिजन्मा सुन्नुहोस् उहाँहरूले हामीसँग कुराकानी भयो त्यो तपाईँको तलको लेभलबाट जब कस्तो भयो भन्दा त्यहाँ तपाईँको चाहिँ उहाँ हामी बिचमा भएको सहमति तल कारण नहुने स्थिति भयो हामीले त किनकि सचिवमै उम्मेदवारी हालेका थियौँ जहाँ हाम्रो उहाँहरू त्योभन्दा बाहिर कोठा हामीले यहाँ टिकट पठाएको थियौँ तर उहाँहरूकोबाट तल तपाईँको सभापति सचिवको साथी भए पछाडि त्यहाँ तपाईँको छ के लोकल लेभलमा चाहिँ तपाईँको चाहिँ चाहिँ सचिव हाम्रो भयो सभापति चाहिँ नेविसनको भएर चाहिँ त्यहाँ तपाईँको चाहिँ हाम्रो आफ्नो सभापति नभए त आफै जित्नको निम्ति तल साथीहरू गयो सुरुमा तपाईँ हामीले सभापति चाहिँ तपाईँको हाल्नु नपाउने अरे उहाँले हामी चाहिँ एक्लाइन्सहरू पछि धोका दिनुभएको पार्टीको प्रेसर हो भन्नुभयो भने चाहिँ पन्जाजी यही हुनुहुन्छ हेर्नुहोस् तपाईँ मध्यपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसमै सभापति र सचिव सहितको सबै तपाईँको हामीले चाहिँ विषयमा त टुङ्गेर पढायौँ तर यो पार्टीको प्रेसर हो थ्याँक्न नसक्ने स्थिति भनेर उहाँहरू नै अलग भएर जानुभयो र चाहिँ नेपीसँग एलायन्स गर्नुभयो त्यस पछाडि तपाईँको चाहिँ त्यहाँ खाली भएका ठाउँमा त अन्य राष्ट्र सविले तपाईँको चाहिँ आफ्नो के अरे आफ्नो उम्मेद्वार नभएको ठाउँमा त तपाईँको फलामना हामीले चाहिँ स्वीकार जान सक्छौँ भनेर गरे मात्र तर औपचारिक एलायन्स हामीले गरेका छैनौँ त्यो तपाईँलाई म राख्न चाहन्छु र अर्को कुरो चाहिँ पन्जाबीले भन्नुभयो अस्कल क्याम्पसको कुरा अस्कल क्याम्पसको क्याम्पस होइन होइन म होइन यो सत्ताको विषयमा आउँछु तपाईँको अस्कल क्याम्पस मात्र होइन म तपाईँ किन उहाँ अपडेट हुनु छ कि आज चितवनका सबै एउटा आङ्गी क्याम्पसहरू उहाँको सङ्गठनमा तालाबन्दी गरेको छ चितवनको चाहिँ वीरेन्द्र क्याम्पस एकचोटि तपाईँले बुझ्नु होला तपाईँको चाहिँ इन्जिनियरिङ क्याम्पसहरू चाहिँ को हकमा बुझ्नु होला तल किन तपाईँ अपडेट पन्जाबी हुनुभयो भनेर त होइन म यो हिसाबले किनकि आज गठबन्धनका विद्यार्थी सङ्गठनको नाममा तल तालाबन्दी लाउने सरकार उहाँहरू नै हुनुहुन्छ पुलिसले सुरक्षा दिन न सक्दिनँ भनेर भन्ने तपाईँको चाहिँ अब चाहिँ के अरे चाहिँ अहिले चाहिँ होइन पुलिस होइन बाहुबलको प्रयोग भएको छैन भन्नुहुन्छ तपाईँलाई चाहिँ तपाईँको चाहिँ के अरे आरआर क्याम्पसमा देख्नु देख्नुभएको छ पाटन क्याम्पसमा तपाईँले देख्नुभएको छ कोटेश्वर क्याम्पसको विषयवस्तु उहाँले जुन उठाउनुभयो त्यहाँ तपाईँ सुन्नुहोस् म तपाईँलाई त्यो पनि कोटेश्वर क्याम्पसको विषयवस्तु हुन्छ उहाँ हामी सबै एकै ठाउँमा त त्यहाँ नेबीसङले यति ज्यादती ज्यादातिर त्यहाँ हाम्रा विद्यार्थीभित्र तपाईँको चाहिँ बस्ने विद्यार्थी भित्रै गएर कुट्ने भयो पनि त्यहाँ उद्धार गर्न सक्ने स्थिति नभएपछि उद्धार गर्न गएको चिज हो त्यो त्यो उद्धार किन भित्र तपाईँको कुटेर तपाईँको थलथल भा त्यहाँ सुगुमाजीपति नजिक सुगुमाजीपतिबाट तपाईँको चाहिँ त्यहाँ त्यहाँका तपाईँको टोले दादाहरू ल्याउने त्यहाँ तपाईँको चाहिँ चाहिँ विद्यार्थी हाम्रो विद्यार्थीहरू कुट्टालाई चाहिँ उद्धार गर्न त लानु पऱ्यो ल्याउनु त पऱ्यो पुलिसले तपाईँको चाहिँ सुरक्षा दिन सक्दिनँ भन्छ किन आज राज्य संरक्षित उहाँले भन्नुहुन्छ राज्यले त्यसो गराएको छैन भन्नुहुन्छ तपाईँले म यसै गरी पन्जाजीले मलाई लाग्छ अस्कलको चाहिँ तपाईँको चाहिँ चाहिँ त्यहाँको विद्यार्थीहरूको र चाहिँ क्याम्पसको विषयमा तपाईँको गर्नुहोस् त्यहाँ त्यहाँको प्रशासन आफै धामी आफै बोक्सी भइरहेको छ कसको इसारामा तपाईँको चाहिँ माओवादी पार्टीको इसारामा अस्कल क्याम्पसहरूमा पाटन क्याम्पसको क्याम्पस चिप र त्यहाँको निर्वाचन समितिका सबै सरहरूलाई ल्याएर बनाउनु उहाँहरूले सुरक्षा माग्नुपर्ने स्थिति छ आरआर क्याम्पसको विषयवस्तु के हो त्यो बुझ्नु अहिले जुन फर्जी भर्ना के के भन्नु छ म आज पनि यही तपाईँको स्टेजबाट भन्न चाहन्छु त्यहाँ तपाईँ चार गते पछाडिका भर्नाहरू छन् भने र भर्नामा केही डकुमेन्टहरू पुगेका छ नपुगेका भर्नाहरू कसैका छन् भने किनकि हामी त महाधिवेशनको चाहिँ मुखमा थियौँ त्यो भर्ना ती सबै भर्नाहरू तपाईँको चाहिँ टिभीको निर्देशिका निर्देशिका विपरीत भएका छन् त्यो रद्द गर्नु तर निर्वाचन गर्नुपऱ्यो निर्वाचन किन त्यो त्यो कुरा उहाँले गठबन्धनमा कन्भिन्स गरेर लिएर आउनुहोस् त्यो सबै भर्ना रद्द गराएर निर्वाचन गराउने कुराको ग्यारेन्टी लिनुहोस् आज यही स्टेजबाट म भन्छु त्यो आरोप पर्सि पाँच गत निर्वाचन गर्ने कुरामा पल् कालिम्पोङ लिनुहोस् न त भर्ना सबै क्यान्सल होस् त्यसमा मलाई कुनै ऊ छैन त्यसमा म तपाईँको चाहिँ त्यो पछिमा छैन भर्नाको विषयवतमा अन्य राष्ट्रिय जोडिएको छैन त्यो उहाँले ग्यारेन्टी गर्नुहोस् म तपाईँको के अरे गठबन्धनको उहाँ पनि आबद्ध हुनुहुन्छ त्यो विद्यार्थी त्यहाँको तपाईँको विद्यार्थी गठबन्धन होइन उहाँले त्यो ग्यारेन्टी गर्नुहोस् ती तपाईँको चार गते पछाडि कुनै भर्ना भएका छन् भने छानबिन समिति तत्काल आज भनौँ दुई घन्टाभित्र त्यहाँ तपाईँ त्यो छ त्यसलाई रद्द गरेर निर्वाचन गर्ने कुराको गालत गर्नुहोस् पाटन क्याम्पसको तपाईँको उहाँको गठबन्धनमा हुनुहुन्छ त्यहाँको विवाद के हो विभाग त चुरो आउनु स्याउन सक्नुहुन्छ दुईवटा पक्षको बिचमा विवाद छ भनेर भनेर उहाँहरू पञ्चिनु भएको छ निर्वाचन गर्न अचकल क्याम्पसमा अनि राशिको जित सुनिश्चित देखे पछाडि त्यहाँ तपाईँको चाहिँ निर्वाचनमा तपाईँको चाहिँ क्याम्पस चाहिँ उहाँहरूसँग जोडेको हुनुहुन्छ निर्वाचन समिति पुरै उहाँहरूसँग छ र उहाँहरू त्यहाँ चाहिँ तपाईँको मोबाइल गरेर भगाउनुहुन्छ अनि राजीनामा तपाईँ म त्यो सुन्नु प्रहरी होइन होइन प्रहरीले सुरक्षा दियोस् उहाँ निर्वाचन त्यहाँ हुन्छ त्यहाँ चाहिँ उहाँहरूको राम्रो होइन त्यहाँ नेभीसँग दुईवटा पक्षको दुईवटा आधिकारिकता चिठी गएपछि नोमिनेसन गर्न दिन न नदिने उसमा क्याम्पसमा तालाबन्दी भएको छ पाटन क्याम्पसको हकमा तपाईँ पिएन क्याम्पसमा तपाईँले चाहिँ हेर्नुहोस् तपाईँको चाहिँ के अरे पश्चिमाञ्चल इन्जिनियर डब्लुआरसीमा हेर्नुहोला फरेस्ट्री क्याम्पस नर्सिङ क्याम्पस हेर्नुहोस् विभिन्न विवादहरू सिर्जना गरेर आज तपाईँको स्वायम्य निर्वाचन रोक्ने प्रपञ्चमा लाग्नुभएको छ हङ्गी क्याम्प बैसठ जोडा आँगि क्याम्पसमा निर्वाचन हामी गरौँ भनेर चाहिँ उहाँले चाहिँ तपाईँ त्यो पलको निम्ति त्यहाँ लिनुहोस् न के को कुरा कन्ट्रिब्युसन गर्नु पऱ्यो मैले अनुराष्ट्रको तर्फबाट म तयार छु तर, तर <laughs> निर्वाचन सेड्युलभन्दा बाहिर नहोस् जुन निर्देशिकामा चाहिँ तपाईँको चाहिँ उल्लेख गरेको चाहिँ विषयमा चाहिँ हामी आचार संहिता जसरी बाँधिएका छौँ आचार संहिता बाँधिने कुरा चाहिँ गठबन्धनका दल सङ्गठनहरू पनि त बाँधि पर्ने होला नि त गठबन्धनलाई चाहिँ सरकार छ सबै छ भने छुट हुन्छ यत्रो गठबन्धन लिएर निर्वाचनमा जाँदै हुनुहुन्छ अहिले पनि पराजित हुने डरले यो शक्तिको प्रयोग गर्नुपर्छ त भनेको यो पहिलो कुरा त अखिल क्रान्तिकारीलाई गठबन्धनसँग अथवा गठबन्धन आबद्ध भनेर यो विषय चाहिँ नगरौँ भन्छु मैले हामीले औपचारिक निर्णय गरेर मैले अघि नै भनि पनि सकेँ यो विषय चाहिँ कलेजको बेस कलेज बेसमा कलेजको सापक्षतामा कलेजको आवश्यकतामा विभिन्न सत्ता पक्ष अथवा विपक्ष सबै विद्यार्थी सङ्गठनको यही पद्मकन्यामा उहाँको विद्यार्थी सङ्गठन र मेरो विद्यार्थी सङ्गठनको बिचमा तालमेल छ

प्यानल कसरी बन्यो केप ती प्राविधिक कुरा हुन् तर लिगल हिसाबले तिर्सना आले मगर मेरो कमिटीको क्याम्पस कमिटीको अध्यक्ष हो पद्मकन्यामा उहाँको विद्यार्थी सङ्गठन र मेरो विद्यार्थी सङ्गठनका बिचमा तालमेल भएर चुनावमा गइरहेको विषय होइन यो विषय समीकरणबाट उहाँहरू विशुद्ध एकल ढङ्गले प्रतिस्पर्धा गरेको हामी चाहिँ सिङ्गो गठबन्धन बोकेर गएको भने देशभरिको कुरा मैले गरि नै सके लोकल लेभलमा कलेजको प्रवेश गर्दैछु पहिलो कुरा अब आरआरको सन्दर्भको कुरा भयो आरआरको सन्दर्भमा विषय गर्दाखेरि हाम कलेजको प्राध्यापकहरूले निर्वाचन अधिकृतले कलेजको चिफले त्रिभुवन विश्वविद्यालयको ऐन मान्न पर्छ कि पर्दैन निर्देशिका मान्न पर्छ कि पर्दैन आफ्नो आफ्नो हातमा शासन सत्ता हुने बित्तिकै आफू अनुकूलको प्रशासन हुने बित्तिकै जे मन लाग्यो त्यही गर्न पाइन्छ जस्तो यो विषय यो विषय चाहिँ चार भन्दा अगाडि भर्ना गर्ने भनेको छ चार भन्दा पछिका भर्नाहरूका सन्दर्भमा खारेज भर्ना खारेज गरेर मात्र उन्मुक्ति पाइन्छ प्रशासनलाई प्रशासनले मन पनि गर्न पाउँछ पर्यो कानुन छ कि छैन

विद्यार्थी सङ्गठनहरू मैले हिजो सिडिओसँग पनि कुरा गराएको छु मेरो पार्टीको नेतासँग पनि कुरा कुरा गराएको छु मैले सबै विद्यार्थी सङ्गठनहरू आ आफ्ना लगाएका तालाहरू खोल्न तयार छन् भने एउटा विद्यार्थी सङ्गठनको मात्रै ताला छैन चितवनमा तपाईँले सिडिओ साहबलाई जानकारी लिन सक्नुहुन्छ सबै विद्यार्थी सङ्गठनहरू आफ्ना आफ्ना आफै आफैले लगाएका तालाहरू खोल्न चाहन्छन् भने मात्रै सो सहमति गरेर चुनाव हुन्छ नत्र एउटा विद्यार्थी मेरो मात्रै सङ्गठनको श्रमिकजीसँग हिजो पनि मेरो कुरा भएको त चितवनमा अखिल क्रान्तिकारीले मात्रै ताला बोकेर लगाएको छ भने म अहिले फोड्नका लागि म सिडिओ साहबलाई म अहिले भन्न तयार छु त्यसको रेस्पोन्स म लिन्छु तर सिडिओसँग मैले हिजो सम्वाद गरेँ सिडिओ साहबको कुरा के छ भने सबै विद्यार्थी सङ्गठनहरू जहाँ हारिन्छ त्यहाँ ताला लगाउँदाखेरि सबै बन्दक जस्तो बन्यो भन्दाखेरि यो विषय यो विषय मैले भन्दैछु रोहित यो विषय चाहिँ एउटा विद्यार्थी सङ्गठनलाई आरोप लगाएर पानी मुनिको ओभानो बन्न पाउने ठाउँमा छैन चितवनमा कि त समिक बडाल नेतृत्व अनिराश्वर छैन भन्न पर्यो उहाँले छ भने त्यो त्यो अनेरासोवि पनि तालाबन्दीमा छ सबैले सिडिओ साहबलाई अहिले अहिले फोन लाउनुहोस् सिडिओ साहबको रिपोर्ट बुझ्नुहोस् त्यो अनेरासोविू पनि तालाबन्दीमा छ त्यसो भएर चितवनको तालाबन्दी भनेको अखिल क्रान्तिकारीको तालाबन्दी मात्रै त्यहाँ नेविसङ पनि तालाबन्दीमा छ त्यहाँ अनेरासोभि पनि तालाबन्दीमा छ र त्यो भएको कारणले गर्दाखेरि अन्तिममा हिजो हाम्रो साथीहरूले हाम्रो जित्ने क्याम्पसमा हामीले निर्वाचन गर्न नपाउने भयो अरूको किन नपाउने भन्ने कुरा अन्तिम तालाबन्दी चाहिँ अखिल क्रान्तिकारीभाविक एउटा सङ्गठन त दुईवटा अध्यक्ष हुनुहुन्छ अर्को नेभी सङ्घको पनि हुनुहुन्थ्यो यसोभन्दा अघि उहाँ तपाईँ भन्दै हुनुहुन्छ अब उहाँले भनिरहनु भएको छ अखिलले देशव्यापी काहीँ पनि तालाबन्दी गरेको छैन एउटा पनि कलेजमा तपाईँ त्यही भन्नुहुन्छ आखिर कलेजमा तालाबन्दी छन् धेरैवटा कलेजमा निर्वाचन प्रक्रिया सुरु गर्नुभयो भने भ्यालीमा सबैतिर सबैतिर खुल्छ भ्याली सबैतिर खोल्ने जिम्मा मैले तालाबन्दी खोलेर चुनाव गरौँ शमिक तालाबन्दी सबै खोल्छ क्याम्पसभित्र हाम्रो विद्यार्थी जुन मनासनहरूले हुने गरी कुटिया छ त्यो सायद किटानी जाइछ प्रहरीलाई समात्ने कुरामा चाहिँ उहाँले न त चैत्र पाँच गते स्वी निर्वाचन सम्पन्न हुन नसकेको अवस्थामा एक महिनाभित्र गरिसक्नुपर्ने भनेर भन्या छ एक महिना अझ पनि हामीलाई टाइम छ लोकल लेभलमा पहल लिएर कोटेश्वरको पहल कदमी श्रमिकजीले लिएर यो विषय भन्दा बाहिर गएर कसैमाथि कुटपिट भएको छ भने त्यो विषय त प्रहरी प्रशासनले रेस्पोन्स लिन पर्यो त्यो सन्दर्भमा म पनि तपाईँसँग सँगसँगै गएर यसको कानुनी कारवाहीको लागि म बोल्न तयार तर त्यो विषय देखाएर तालाबन्दी गरेर प्रभावित गर्न पाइन्न कोटेश्वरबाट ताला सुरु गर्ने पाइन को्वरबाट तर सुरक्षा कर्मीले त्यहाँ साथ किन हाम्रो साथीहरू सुरक्षा कसले गर्ने राज्यले सुरक्षा दिनु पर्दैन विद्यार्थी दिनधाड त्यो भित्र कुटिँदाखेरि चाहिँ उहाँहरू गठबन्धन भन्नुको मतलब चाहिँ विद्यार्थी कुट्न गठबन्धन भएन नि भडासँग कुट्छ किटान जा किटान जाले प्रिँदैन कोटेश्वरको मामलामा जब कलेज हातभित्र युथ फोर्स लिएर गयो अरूलाई मना गरी कुट्नुहुन्थ्यो अरू विद्यार्थीले जवाब प्रतिवाद गर्दा आज तपाईँले ती विद्यार्थी साथीहरूको विषय भयो तपाईँको सर्खा विद्यार्थी साथीहरू कसरी कुटिएका छन् कसरी साथीहरू उद्धार गरेका छन् किनकि त्यहाँ तपाईँको शरणको विषयमा त होइन नेविसनको नाममा एउटा तपाईँको चाहिँ दादा त्यहाँ छ त्यो दादाले अनावश्यक तपाईँको चाहिँ तपाईँ सुगुमबासी बस्तीबाट चाहिँ त्यहाँ तपाईँको चाहिँ लोकल केटाहरू चाहिँ निम्त्याउने र विद्यार्थी नेताहरूलाई कुट्ने आज उहाँले गठाउने नाममा मिलाइदिनु मिलाइदिनुभयो होला र केही समय उहाँको साथी जोगिनुभयो होला हिजो त्यहाँको लोकल लेभलका साथीहरू उहाँकै शरणका साथीहरू हुन्छ भने त्यहाँ बुझ्नु जानुहोस् त्यहाँ तपाईँ सहज ढङ्गले सङ्गठन बनाउनु सक्छ प्रक्रिया होला निर्वाचन त्यहाँको निर्वाचन, निर्वाचन गराउने कुरामा हाम्रो डिस्टर्ब रहँदैन यो कुरा म आज यहीँ पनि भन्छु तर उहाँहरूले आरआर अस्कल तपाईँको पाटन लगायतका तपाईँको क्याम्पस पिएन क्याम्पस तपाईँको डब्लुआरसी लगायतका क्याम्पसहरूमा त्यो तपाईँको चाहिँ यहाँ हजुर जहाँ ताला लगाएको छ अखिलले अथवा जहाँ जहाँ डिस्टर्ब अखिलले गरेर निर्वाचनको बाधक बनेको छ त्यो हुँदैन राले लगाएका तालाहरू फोरेर चाहिँ तपाईँको चाहिँ निर्वाचन गर्ने कुरामा अनेरा सो नेतृत्वको हिसाबले मलाई कुनै आएको तर तर अनेरा सबले जित्ने सुन्ने सित कलेजहरू भनेर लगाएर सत्ताको संरक्षणमा लगाएको तालाहरू चाहिँ आज म म आफै तपाईँको साथी छु प्रधानमन्त्री स्वयं किनकि म विश्व त्यो तपाईँको चाहिँ विश्वविद्यालयमा गएको थिएँ केही समस्याहरू भएर मैले निर्वाचनको समयमा बस्दै गर्दाखेरि आरआरको चाहिँ तपाईँको चाहिँ त्यो निर्वाचन स्थगित गर्ने भन्छ विश्वविद्यालय कुलपति रहेको प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ फोन गर्नुहुन्छ त्यही म त्यो लाइभ छु प्रधानमन्त्री स्वयं त्यसमा इन्भल्भ हुनुहुन्छ त्यसको जवाब दिनु पर्दैन सरकारको दायित्व निर्वाचन गराउनु सरकारको प्रमुख हिजो कुलपति लाग्नु भएको छ निर्वाचन आयोगको प्रमुखलाई फोन तपाईँको चाहिँ फोन गरेर तपाईँको चाहिँ आरआरको चाहिँ स्थगित गरिदिनुहोस् भन्नुभयो मैले आफैले आरआरको स्थगित भए पनि त्यसै पनि निर्वाचन हुँदैन सर तपाईँलाई समस्या पर्छ भनेर मैले त्यही थ्रेट गरेर हिँडेको छु लाइभ नि त त्यो पन्जी प्रधानमन्त्रीले एउटा कलेजको निर्वाचन नगर सार भनेर एउटा टियुको निर्वाचन समितिको संयोजकलाई फोन गर्ने भनेर त यहाँभन्दा धेरै दुरुपयोग

प्रशासनहरूलाई स्व्यु निर्वाचन सम्पन्न गर्नका लागि त्यतिकै अधिकार त्रिभुवन विश्वविद्यालय प्रहरीको प्रहरीले ना क्याम्पस प्रमुखलाई कलेज तपाईँ नआउनुहोस् श्रमिकजी आज प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ भन्दै एउटा कथा निर्माण गरेर यो मिडियामा आएर कपोकल्पित र भरमपूर्ण कुरा गर्न जरुरी छैन सम्माननीय प्रधानमन्त्रीज्यू आरआरका सन्दर्भमा विशेष इन्ट्रेस्ट लिनुपर्ने आवश्यकता पनि छैन यो रेक्टर माओवादी पार्टीमा आबद्ध भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू र रेक्टर हेक्टरबिचको संवाद भयो होला भन्ने कुरा चाहिँ यो उहाँको एकदम मनोगत र यो आग्रह आग्रही कुरा भाइ <laughs> अरू यहाँ केही पनि छैन एउटा एउटा कलेजको लागि निर्वाचनका सन्दर्भमा प्रधानमन्त्री इन्ट्रेस्ट लिनुपर्ने कुरा केही छ

भिडियो बाहिर आइसकेको छ भिडियो बाहिर आएको छ तपाईँहरूको सङ्गठनबाट खोजेको होइन भिडियो बाहिर आएको छ सम्बन्धित तपाईँको त्यो उसलाई त्यहाँ तपाईँको चाहिँ हाम्रा साथीहरूले तपाईँको चाहिँ घेरेर तपाईँको चाहिँ समातेर पुलिसलाई बुझाएको छ कुकुरी

एकातिर अब हुनु त उहाँले त स्वीकार्नु भएको छैन कि समीकरण समीकरण खालि मलाई नभन्नु गठबन्धनमा छु भनेर यो होइन तर कोही न कोही काहीँ न काहीँ गठबन्धनमा देखिन्छ तर भनेको गठबन्धन मुक्त सङ्गठन आज कोही छैन तर तपाईँहरूले छब्बिसवटा कि सत्ताइसवटा क्याम्पसमा चाहिँ हाम्रो यहाँ यहाँ सभापति फलानुको यो भनेर बाँड्नु त भएको छ नि त अनि मोटो रूपमा

पाटन क्याम्पस नेपाल विद्यार्थी सङ्घको अध्यक्षको नेपाल विद्यार्थी सङ्घको अध्यक्षको आधिकारी दुईवटा लेटर गइसकेपछि त्यहाँ विवाद भएको छ अनि पाटन क्याम्पसमा तपाईँहरू तपाईँहरूले आधारमा हाम्रो मिनराज मिनराज आचार्यलाई हामीले चाहिँ उसले मिनराज पाण्डेलाई हामीले त्यहाँ सभापतिको क्यान्डिडेट टुङ्गाएका छौँ अनि सत्ता समीकरण न्युजले न्युज पोर्टलहरूले लेखेको कारणले गर्दाखेरि धारणा बनाउनु भएन भन्ने कुरा हाम्रो कुरा हो कि हामी सङ्गठनको तर्फबाट आधिकारिक स्टेटमेन्ट हेर्नु भएको छ अरे यो विषय मैले भने लोकल रोल्पाको जन्जालामा उहाँहरू पनि नेबिसँगको भयो आरआरमा कुनै सङ्गठन विशेषको होला त्यो फरक कुरा हो नि यो विषयका सन्दर्भमा दुजाङ शेर्पा पञ्चासिंह सुदेश पराजुली सत्ता गठबन्धनमा आबद्ध अरू आठवटा विद्यार्थी सङ्गठनको स्टेटमेन्ट आउनु पर्दैन मिडियाका लागि आधिकारिकता चाहिँदैन रातो पार्टीले रातो रातो मैले भन् मैले तुरुन्तै पाँच मिनटमा कम्प्लेन गराएको छु तपाईँहरूको स्रोत के हो भनिसकेपछि हामी अहिले भन्न सक्दैनौँ भन्नुहुन्छ उहाँहरूले समीक्षित तपाईँको सङ्गठनले अब सर्वना हामीले बिना आकलन यो निर्वाचनमा हामी हमिएकै छैनौँ होइन होइन महाधिवेशन व्यस्त भयो त्यो कुरा त चाहिँ तपाईँलाई थाहा छ है महाधिवेशन सम्पन्न महाधिवेशन पनि हामीले स्ववि निर्वाचन तयारीको रूपमै तल तल क्याम्पसहरूमा अधिवेशनहरू गरेका थियौँ हामीले महाधिवेशनका प्रतिनिधि पनि स्वतन्त्र विद्यार्थीको निर्वाचन हुने क्याम्पसहरूलाई नै प्राथमिकता साथ राखेर हामीले विधान त त्यो चाहिँ तपाईँको महाधिवेशन सम्पन्न गऱ्यौँ त्यो हिसाबले हाम्रा तत्त तलका कमिटीहरू चलायमान भइरहेका थिए त्यो हिसाबले हामी पनि किनकि हामीले गएको चाहिँ स्थानीय तहको निर्वाचन हेरेका थियौँ आम निर्वाचन हेरेका थियौँ यो गठबन्धन हुन्छ भन्ने कुरा चाहिँ प्रति अनिराश पूर्व अनुमानै थियो र त्यसको पूर्व तयारी पनि हामीले गरेकै थियौँ र गठबन्धनलाई त तपाईँको चाहिँ गठबन्धन यो मुलुकको लागि आवश्यकता होइन भने चाहिँ त आम निर्वाचन होइन आम निर्वाचनै देखिसकेका थियो होइन आम निर्वाचनमै देखिसकेको थियो नि त किनकि यो तपाईँको चाहिँ सोबी निर्वाचनमा चाहिँ यसको प्रभाव सोबी सोबी भनेको त खास गरी विश्वविद्यालयका दिग्गज विद्यार्थीहरूले मत हाल्ने ब्याचलर होइन ब्याचर ब्याचरभन्दा मासतिर पढ्ने मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले चाहिँ यो मुलुकमा चाहिँ तपाईँको चाहिँ गठबन्धन भन्दा पनि हामीले जुन एजेन्डाहरू अगाडि साएका छन् हाम्रा प्रतिवाद पत्रहरू हामीले सार्वजनिक गरेका छौँ र रा अनिरासुले विगतमा गरेका तपाईँको चाहिँ हामीले राष्ट्रियताका सन्दर्भमा गरेका हामीले चाहिँ चाहिँ आन्दोलनहरू जनजीविकाका सन्दर्भमा हामीले गरेका आन्दोलनहरू राष्ट्रिय स्वाधीनताको पक्षमा हामीले गरेका आन्दोलनहरू शिक्षाको सन्दर्भमा राष्ट्रिय शैक्षिक सम्मेलन दुई हजार अडसट्ठी मार्फत अहिलेको प्रस्तावित शिक्षा ऐन बनाउने कुरामा अनेरासुले खेलेका भूमिकाहरूका आधारमा हामीले विद्यार्थीको मत जित्छौँ र त्यो आधारमा हामी निर्वाचनमा गएका छौँ परिणाम कस्तो आउँछ त क्रान्तिकारी अखिल क्रान्तिकारी पहिलो सङ्गठन अब अर्को चाहिँ एकदम छोटो छोटोमा जस्तै उहाँ अध्यक्ष भएपछि एउटा प्रेस मिट गरेर सार्वजनिक गर्नुभयो कि अब अखिलले देशभरि कुनै पनि बाहनामा बा तालाबन्दी गरेर कलेजहरूमा भनेर भन्नुभयो यसलाई ताली पड्काएर स्वागत समर्थन गर्न सक्नुहुन्छ त यसको लागि त स्वागत नगर्नु पनि कुरै छैन मैले त्रिभुवन विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालय छ महिनासम्म छ महिना छ महिना बन्द हुँदा त्रिभुवन विश्वविद्यालय छ महिना बन्द गर्दाखेरि एक महिना विश्वविद्यालय खुल्ला अभियान चलाएर त्रिभुवन विश्वविद्यालय ओपन गर्ने संगठन अखिल क्रान्तिकारी हो र आजका दिनमा अखिल क्रान्तिकारीले तालाबन्दालाबन्दीको जे संस्कार छ यो संस्कारका विरुद्धमा उभिन पर्छ भनेर म नेतृत्वमा आइसकेको त्रिभुवन विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालय सम्मेलन गरेर महिना त्रिभुवन विश्वविद्यालय बन्द हुँदा त्रिभुवन विश्वविद्यालयमा पत्रकार सम्मेलन गरेर त्रिभुवन विश्वविद्यालय खुल्ला अभियान सञ्चालन गरेर त्रिभुवन विश्वविद्यालयको डेटलक हल गरेको सङ्गठन मेरो सङ्गठन हो यसो भएको कारणले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयको तालाबन्द संस्कारका विरुद्धमा हामी निरन्तर होइन यो निर्वाचनको मामला मात्रै योभन्दा अगाडि हामीले इनिसिएसन गरेको त्रिभुवन विश्वविद्यालयको पढमा मैले पत्रकार सम्मेलन गरेर खुल्ला विश्वविद्यालय अभियान चलाएर त्रिभुवन विश्वविद्यालयको डेटलक हल गरेको हामीले छ महिना तालाबन्दी त्यसो भएर संस्था र तालाबन्दीमा अखिल क्रान्तिकारी कहीँ जोडिँदैन ल ठिक छ अब अर्को एउटा देवी सङ्घले गरेको राम्रै कामको पनि प्रशंसा गरौँ न होइन उनले बत्तिस वर्षको उमेर हराउँदै लगाएर चाहिँ विद्यार्थीसँग यसलाई ताली पड्काउन सकिन्छ स्वागत यो त हाम्रै एजेन्डा हो नि निर्वाचनमा हामीले अठाइस वर्षको वर्षको एजबार लाउने अखिल क्रान्तिकारीले विद्यार्थी सङ्गठनमा एजबार लाउँदाखेरि यसलाई हामीले स्वागतै गर्छौँ लागु पनि गर्छौँ यसमा त हाम्रो समस्या छैन आजका दिनमा मेरो विद्यार्थी सङ्गठनमा एजबारका बारेमा बहसै गर्नुपर्ने विषय मैले देख्दिनँ किनकि आज क्रिम टिम हाम्रो आउने अधिवेशनमा आउने अधिवेशनमा चाहिँ काका काकीको का पुस्ता चाहिँ आउ आउँदैन एकदम फ्रेस विद्यार्थी आउँछ किनकि आजका दिनमा अखिल क्रान्तिकारीले जे इनिसिएसन साँच्चै विद्यार्थी आउँछ यसबारका बारेमा हामीले अठाइस वर्षको जे लगाऊँ त्यसको त्यसको प्रभाव स्वभावले विद्यार्थी सङ्घमा पर्छु स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अठाइस वर्षको उमेर हद कायम भएको छ अनि नेभी सङ्घले बत्तिस वर्ष उमेर चाहिँ किनला नेभी सङ्घमा पचास वर्षको उमेरको अध्यक्षतिर बत्तिस वर्ष उसले उमेर लगायो अनिराश्वमा त्यो समस्या थिएन र आज अहिले तपाईँले भर्खरै हाम्रो तपाईँको चाहिँ तेइसौँ राष्ट्रिय महाधिवाको निर्वाचन नेतृत्व तपाईँले हेर्नुभयो भने पनि हाम्रो चाहिँ उन्नाइस वर्षमा पुगेका छन् भन्दाखेरि तपाईँको चाहिँ अधिकांश नेतृत्व बत्तिस वर्षभन्दा धेरै तिस वर्षमा मुनिका छन् त्यो उमेर हद चाहिँ के अरे चाहिँ तोक्नुपर्ने भन्ने स्थिति छैन तर नियमित अधिवेशन नहुँदाखेरिको समस्या हो यो अब अनुराष्ट्रियभित्र नियमित अधिवेशनमा प्रवेश गरिसक्यो हामीले त्यो चाहिँ हाम्रो चाहिँ कार्यतालिकाभित्र अनुराष्ट्रियको सङ्गठन परिचय भनेको चाहिँ हाम्रो बत्ति छैन तिस वर्षभित्र आउँछ अनुराष्ट्रियको अधिवेशन तपाईँले हेर्दै जानु जानुपर्ने ठिक छ एकदमै अब अन्तिममै छु म तपाईँलाई ढिला भइसकेको छ मेरो समय अघि नै सकिसकेको छ यो निजी कलेजहरूमा चाहिँ तपाईँहरू प्रवेशै गर्नु गर्दैन विद्यार्थी सङ्गठनहरू भन्ने चाहिँ त्यो देखिन्छ भने अहिले पनि एकसट्ठी बैसठीवटा आङ्गी क्याम्पसमा र सामुदायिक क्याम्पसहरूमा त यो सुविधा निर्वाचन हुँदैछ यो भनेको चाहिँ तपाईँहरूको आर्थिक उपार्जन गर्ने स्रोत भएकोले त्यहाँ चाहिँ चलाउन सक्नु होइन त्यस्तो होइन त्यस्तो होइन निजी क्याम्पसहरूले होइन निजी निजी त्यस्तो होइन निजी क्याम्पसहरूमा पनि इन्जिनियरिङ सेक्टर क्याम्पसहरूमा निर्वाचन भएका छन् केही निजी क्याम्पसहरू जहाँ तपाईँको चाहिँ बोन्सरहरू राखेर आज पनि विद्यार्थी शरणहरू बनाउन सन् स्थितिमा त्यस्ता हिसाब किन म त भर्खरै अनुराष्ट्रको नेतृत्वमा हामी आएको छ यसमा पहल कदमी हामी ल्याएको छौँ खास गरी पनि होइन हामीले विश्वविद्यालयलाई पनि भनेका छौँ विश्वविद्यालयको सम्बोधन दिँदै गर्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ निर्वाचन अनिवार्य गराउने शर्त चाहिँ बनाइनुपर्छ भनेर त्यसको पहल अब बन्जाजी पनि यही हुन्छ सामूहिक नेतृत्वमा गरेर हामीले यसलाई तपाईँको चाहिँ नीतिगत निर्णयबाटै गराएर हामीले त्यो पहल लिन्छौँ र निजी क्याम्पसहरूमा पनि विद्यार्थीको प्रतिनिधित्व संस्था चाहिँ त्यो छोब्यूलाई स्थापित गर्ने कुरामा चाहिँ अहिले तपाईँ उपत्यकामा तपाईँले तर बाहिरी जिल्लामा हेर्नुहुन्छ भने निजी क्याम्पसहरूमा पनि तपाईँको निर्वाचनहरू हुने निर्वाचन नभएको कारणदानीको स्रोत जस्तो नबनोस् त्यहाँभित्र चाहिँ थुप्रै व्यतिथिहरू छन् सोभि्यू भन्ने बित्तिकै फेरि होइन आज निजी केही निजी शैक्षिक संस्थाहरू विश्वविद्यालयको नीति निर्माण तमै प्रभावित पार्ने गरी चाहिँ तपाईँको चाहिँ आफ्नो रोज चाहिँ तपाईँको रोटी सेक्ने काममा चाहिँ लागेका छन् त्यो कुरा हामीले देखेका छौँ होइन हामी विद्यार्थी सङ्गठन हौ हामी विद्यार्थी सङ्गठन त्यसका सञ्चालक कसको चाहिँ कुन पार्टीसँग रहेछ हामी सञ्चालक सञ्चालकको आँखाले हेर्छौँ हामी विद्यार्थी सङ्गठन हौ केही फरक पर्दैन त्यसमा तपाईँको हामीले हाम्रा इस्युहरूलाई स्थापित गर्ने कुरामा हामी विद्यार्थीको पक्ष लिएर बोल्ने सङ्गठन हो विद्यार्थी सङ्गठन भनेको र त्यसमा तपाईँको चाहिँ उसको संस्था सञ्चालनलाई कलेज हित कुन कुन आस्था र विचार छ त्यो हामीले हेर्दैनौँ हामी उसलाई संस्था सञ्चालक रूपमा व्यवहार गर्छौँ त्यही अनुसार हेर्छौँ र त्यही अनुसार हाम्रो सार्ने कामहरू गर्छौँ के छ निजीको बारेमा आम्दानीकै सोख सुख छ फेरि त्यो त धेरै लफडा भने गरी यो मामला त यो प्रश्नै आग्रही भयो तपाईँको आज होइन यो विषय यो त्रिभुवन विश्वविद्यालयको निर्वाचनका सन्दर्भमा आजको निर्वाचन पनि हामी परम्परागत रूपमा हामी सम्पन्न गर्ने दिशातिर गयौँ हाम्रो होमवर्क पनि पुगेन यो यो मामलामा अर्कोतिर हामीले नसकेको विषय के छ भन्दाखेरि समिकजीले पनि यो विषय राख्नुभयो कलेजका गेटहरूमा बााउन्सर राख्ने र कलेज सञ्चालन गर्ने जे खालको परम्परा बनाएको छ त्यसलाई हामीले भत्काउन सकेका छैनौँ निजी सञ्चालकहरूको दादागिरी चाहिँ निजी कलेज सञ्चालकहरूको दादागिरी अलिक बेसी नै छ त्यसले त्यो ते जसको कारणले गर्दाखेरि विद्यार्थीहरूको राजनीतिक अधिकार समेत गुमेको छ यो विषयमा हामी सचेत छौँ जानकार छौँ तर यो बेला हाम्रो अभ्यासै पुगेन अर्को सोभि निर्वाचनसम्म जाँदाखेरि हामीले यो अभ्यासलाई निजी कलेजहरूमा समेत लैजान्छौँ र सोभि सुनिश्चित गर्छौँ अध्यक्षहरूलाई नै उनीहरूले चाहिँ किनिन्छन् भन्ने छ त्यही क्याक्नुहुन्न भन्ने छ त्यो तपाईँ त बिग्नुहुन्न नि त होइन यो जरुरी प्रश्नै हुन्छ जस्तो लाग्छ यो बान्सर राखेर अध्यक्षहरूसँग अध्यक्ष र कलेज सञ्चालकको सम्बन्ध हुन्थ्यो भने त्यहाँ विद्यार्थी सङ्गठन पनि हुन्थ्यो अध्यक्ष र कलेज सञ्चालक बिचको सम्बन्ध नभएको कारणले गर्दाखेरि नै त्यहाँ विद्यार्थी सङ्गठनहरू छैन अहिले यो हाम्रो अभ्यासमा पनि हामीले गर्न सकेनौँ यो यसको तयारी पनि हामीले गर्न सकेनौँ यसको प्लानिङ पनि हाम्रो पुगेको छैन यसलाई प्लानिङमा हामी अर्को स्वाभि निर्वाचनसम्म ग्यारेन्टी गरिन्छ अब एउटा समस्या चाहिँ अब यो स्वाभि निर्वाचनपछि तपाईँले पनि मुलुककै ठुलो सङ्गठन बन्थे भन्नुभयोजीले ठुलो सङ्गठन बाँकी छ निर्वाचनको लागि पनि उहाँको त कार्यकालको पनि तपाईँलाई धेरै शुभकामना छ धन्यवादको अध्यक्ष जस्तो निर्वाचित उहाँले आइदिनु भयो धन्यवाद धन्यवाद आज हामीले छलफल गऱ्यौँ सु निर्वाचनमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अनि रासुपीका अध्यक्ष समीक बडाल र अनि रासुपी क्रान्तिकारीका अध्यक्ष पञ्चास कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते